नमस्कार सम्पूर्णमा स्वागत छ हजुरहरूलाई युट्युब च्यानलमा. आज चाहिँ म कोटिहोम भन्ने मन्दिरमा घुम्नको लागि आएको छु. आई होप हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला. हजुरहरूलाई चाहिँ म यस कोटिहोममा रहेको मन्दिर देखाउँदैछु. हजुरहरूले हेरेर साथ दिनु होला अन्तिमसम्म भिडियोलाई हेरेर. राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला. यो चाहिँ मन्दिर प्रवेश गर्ने गेट रहेको छ. भाउजू म र बहिनी तिनजना हामी घुम्नको लागि गएको छ. यो चाहिँ प्रवेशद्वार कोटिहोम प्रवेश गर्ने गेट रहेको छ भने अब चाहिँ हामी कोटिहोममा इन्ट्री गर्दैछौँ. हजुरहरूले हेर्दै जानुहोला. त्यति धेरै रोचक भिडियो त छैन तर पनि रमाइलो मानेर हेरिदिनु होला जतिजनाले हेर्नुहुन्छ. साथीहरू धेरैजना मानिसहरू चाहिँ भगवान्प्रति आशा राख्ने र आस्तिक स्वभावको हुन्छ. त्यसैले म चाहिँ मन्दिरहरूमा धेरै घुम्न जान्छु. घुम्न गएको बेलामा एउटा भिडियो बनाएर लिएर आउँछु र यसलाई चाहिँ युट्युबमा राखिदिन्छु. यस्तै यस्तै खालको भिडियोहरू चाहिँ म लिएरै रहेको हुन्छु. हजुरहरूले हेरेर पनि थाहा पाउनु सक्नुहुनेछ. साथीहरू यो चाहिँ कोटिहोममा रहेको हनुमानजीको मूर्ति रहेको छ, जहाँ सबैजनाले केही न केही आशा राखेर पुज्ने गरेको पाउन सक्छौँ हामी. र हजुरहरूले हेर्दै जानुहोस् र भित्र रहेको मन्दिरलाई पनि मैले चाहिँ झ्यालबाट सानो सानो क्लिक गरेर भिडियो बनाएको छु र बन्द छ पुरै. मैले भिडियो गर्न चाहिँ पाइरहेको छैन आज. यो रहेको छ झ्यालबाट खिचेको सानो सानो क्लिकहरू. हजुरहरूले हेर्नुहोस् त.
साथीहरू आज चाहिँ यो मन्दिर बन्द रहेको छ बन्द भएकै कारणले हजुरहरूको सामु यसको पुरा भिडियो चाहिँ मैले ल्याउन सकिनँ साथीहरू यो मन्दिर चाहिँ चरीकोटबाट नजिकै रहेको छ जता घुमफिर गर्दा पनि म चाहिँ एउटा भिडियो बनाउने गर्दछु किनभने हजुरहरूलाई पनि दोलखा जिल्लामा चाहिँ यस्तो रहेछ है भन्ने इन्फर्म होस् भन्ने कारणले गर्दाखेरि नै भिडियो बनाउने गर्दछु हस् सम्पूर्ण जतिले हेर्नु भएको छ हजुरहरू सम्पूर्णलाई धन्यवाद फेरि पनि अर्को ब्लगमा भेट हुनेछ लभ यु अल ओके बाई बाई